नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम क्यापिटल कनेक्सनमा। म रोहन श्रेष्ठ र म दिपेश घिमिरे। हरेक साता जस्तो आज पनि हामी उपस्थित भइसकेका छौं र पुँजी बजारका विविध विषयवस्तुमा आज पनि हामी छलफल गर्नेछौं। रोहनजी, यो साता कस्तो रह्यो? हामी एकदमै सरसर्ती हेर्ने हो भनेदेखि चाहिँ यो साताभरिको चाहिँ शेयर मार्केटको विश्लेषण गर्ने हो भनेदेखि हरियो बत्ती बलेको बलै छ र यो साता हामीले निकै सकारात्मक मान्न सक्छौं। शेयर बजारलाई एकदमै बिस्तारी बढेको छ, तर बजार पुँजीकरणले एकदमै साथ दिएको जस्तो देखिन्छ। कारोबार रकम पनि औसत छ, बजार पुँजीकरण निरन्तर बढिराखेको छ र नेपालको जीडीपी को आकारको छेउछाउ पुगिसकेको अवस्था एकदमै र 37 खर्ब नआएको छ बजार पुँजीकरण। जुन यो साताको अन्तिम दिन बिहीबारको मार्केट हेर्नुपर्दा 37 खर्ब 2 अर्ब नआगेको छ। यो निकै सकारात्मक मान्न सकिन्छ। एकदमै। अब नेप्सेकै कुरा गर्ने हो भने पनि 2.74 बिन्दुले चाहिँ बढेर आजकै कुरा गर्ने, हिजो नै बिहीबारकै कुरा गर्ने हो भनेदेखि जति बेला चाहिँ मार्केटको चाहिँ क्लोजिङ दिइरहेको थियो त्यसमा कुरा गर्ने भने 2474.35 बिन्दुमा चाहिँ पुगेको अवस्था रहेको छ दिपेश। र अलिकति तपाईहरुलाई जुन धितोपत्रको दोस्रो बजारको आकारको विषयवस्तुमा हामी अलिकति कुराकानी गर्नेछौँ दर्शकबिन। धितोपत्रको दोस्रो बजारको आकार हालसम्मकै उच्च बिन्दुमा पुगेको छ र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार हुने साताको अन्तिम दिन बिहीबारको कुराकानी गर्नुपर्दा 2 अङ्कले मात्रै बजार बढेको थियो भने पुँजीकरण भने 37 खर्ब भन्दा माथि पुगेको छ र यसलाई के पनि जनाउँछ भने बजार अब क्रमिक रूपमा माथि बढ्दैछ। यो साताको मंगलबार नेप्से सूचक हालसम्मकै उच्च अङ्क 2674.47 को बिन्दुमा पुगेको थियो। सो दिन पनि नेप्सेको कुल बजार पुँजीकरण भने 36 खर्ब 94 अर्ब रहेको थियो भने अन्तिम दिन बिहीबार भने बढेर जुन 37 खर्ब 2 अर्ब नआएको छ। यो एउटा इतिहास मान्न सकिन्छ, किनकि बजार पुँजीकरण निरन्तर बढिराखेको छ। बजार पुँजीकरण कुनै बेला 11 खर्ब मात्रै थियो, जुन बेला बजारको आकार पनि जुन 1100 को बिन्दुमा थियो नेप्से इन्डेक्स पनि, र 1800 को बिन्दुमा पुग्दा पनि बजार पुँजीकरण 22-23 खर्बको मात्र थियो भने अहिले निरन्तर बढेर 37 खर्ब पुगेको छ। लगानीकर्ताहरू खुसी हुने क्षण आएको छ। निरन्तर बजार बढ्ने आकलन गरिएको छ र बिहीबार नेप्से 2674.35 को बिन्दुमा बन्द भएको छ र बजार पुँजीकरण अघि पनि बताइसकेको छु र यो बजार पुँजीकरण हालसम्मकै उच्च बिन्दुमा चाहिँ रहेको छ। र त्यस्तै गरेर चाहिँ हामीसँग अरू डेटाहरू पनि रहेका छन्। अब टप मार्केटमा चाहिँ यो हप्ता गेन गर्ने कम्पनीहरूमा रहेको छ, प्रफिट कमाउने कम्पनीहरूमा, प्रफिट सेभ गर्ने कम्पनीमा चाहिँ रहेको छ। एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडको कुरा गर्ने हो भनेदेखि मार्केट सुरुको दिनमा मार्केट ओपन हुँदाखेरि 834 रुपैयाँ चाहिँ कारोबार भएको थियो भनेदेखि आजको दिन मार्केट क्लोज हुने दिनसम्म आइपुग्दाखेरि चाहिँ 1405 रुपैयाँमा चाहिँ मार्केट क्लोज भएको अवस्था छ। र यदि डिफरेन्सको कुरा गर्ने हो भनेदेखि 1405 देखि लिएर 834 सम्म आइपुग्दाखेरि चाहिँ 571 रुपैयाँको चाहिँ डिफरेन्स आएको छ र त्यसलाई पर्सेन्टेज वाइज क्याल्कुलेट गर्ने हो भनेदेखि 65.3% चाहिँ रहेको छ। र त्यस्तै गरेर दोस्रोमा हामीले टप गेनरमा 5 वटा कम्पनीलाई चाहिँ हेरेका छौँ भन्दाखेरि यति बेला चाहिँ ग्रीन लाइफ हाइड्रो पावर लिमिटेड दोस्रो नम्बरमा रहेको छ सबैभन्दा बढी कमाउनेमा, जसको चाहिँ यदि मार्केट प्राइसको कुरा गर्ने हो भनेदेखि सुरुवातमा ओपनिङ डेमा उसको प्राइस रहेको थियो 376 रुपैयाँ रहेको थियो भनेदेखि मार्केट क्लोज हुँदाखेरि 410 रुपैयाँ चाहिँ रहेको छ। र यदि यो डिफरेन्सको कुरा गर्ने हो भनेदेखि 34 रुपैयाँको मात्रै डिफरेन्स आएको छ, पर्सेन्टेज वाइज चाहिँ 9% रहेको छ। र त्यस्तै गरेर तेस्रोमा चाहिँ ज्योति लाइफ इन्स्योरेन्स लिमिटेड रहेको छ। यदि त्यसको प्राइस रेन्जको कुरा गर्ने हो भनेदेखि 66 रुपैयाँको मात्रै प्राइस डिफरेन्स आएको थियो, जुन चाहिँ 360 बाट सुरु भएको थियो। 360 ओपनिङ प्राइस थियो भनेदेखि 426 रुपैयाँमा चाहिँ क्लोज भएको छ ज्योति लाइफ इन्स्योरेन्स लिमिटेडको चाहिँ शेयरको कुरा गर्ने हो भनेदेखि। र त्यस्तै गरेर चाहिँ यो मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेडको कुरा गर्ने हो भने पनि दिपेश यसको चाहिँ प्राइस रेन्जको कुरा गर्ने हो भनेदेखि 48 रुपैयाँको डिफरेन्स आएको छ, जसको चाहिँ प्राइस ओपनिङ प्राइस 188 रुपैयाँ थियो भनेदेखि 236 रुपैयाँमा पुगेर चाहिँ मार्केट क्लोज भएको चाहिँ अवस्था रहेको थियो भनेदेखि रिलायन्स फाइनेन्स लिमिटेडको पनि 65 रुपैयाँ चाहिँ डिफरेन्स आएको छ र त्यसलाई चाहिँ पर्सेन्टेज वाइज क्याल्कुलेट गर्दाखेरि 27.1% चाहिँ रहेको छ भनेदेखि त्यसको प्राइस रेन्ज तुलना गर्ने हो भनेदेखि सबैभन्दा बढी मार्केट क्लोज हुँदाखेरि 306 रुपैयाँमा क्याल्कुलेट भएको थियो भनेदेखि मार्केट ओपन हुँदाखेरि जम्मी 241 रुपैयाँ मात्रै रहेको थियो। र त्यस्तै गरेर दिपेश मसँग चाहिँ यहाँ अरू डेटा यो टप लुजर यो हप्ताभरि चाहिँ सबैभन्दा बढी गुमाउने को रहेका छन् भनेर पनि
कम्पनीहरू रहेका छन् भनेर पनि हामीले चाहिँ निकालेका छौँ, डाटा निकालेका छौँ। र त्यसको कुरा गर्ने हो भनेदेखि युनिभर्सल पावर कम्पनी लिमिटेडले सबैभन्दा बढी गुमाएको अवस्था रहेको छ, 17.8% ले चाहिँ गुमेको अवस्था चाहिँ रहेको छ। र त्यस्तै गरेर प्राइस डिफरेन्सको कुरा गर्ने हो भनेदेखि 26 रुपियाँको प्राइस डिफरेन्स रहेको छ। र त्यो ओपनिङ भ्याल्यु उसको 147 रहेको थियो भनेदेखि 188 रुपियाँमा चाहिँ क्लोज भएको, 173 रुपियाँमा चाहिँ क्लोज भएको चाहिँ अवस्था रहेको थियो। र त्यस्तै गरेर चाहिँ रसुवागढी हाइड्रो पावर लिमिटेडको पनि कुरा गर्ने हो भनेदेखि 49 रुपियाँको चाहिँ डिफरेन्सेस देखिएको छ। सबैभन्दा हाई यो विकको कुरा गर्ने भने 562 रुपियाँ रहेको थियो, जुन चाहिँ झरेर 457 रुपियाँमा चाहिँ विकको सबैभन्दा लोएस्ट चाहिँ 425मा गएको थियो भनेदेखि विकमा ओपन हुँदाखेरि 457 रुपियाँ चाहिँ रहेको थियो। र त्यसमा चाहिँ चेन्जेस डिफरेन्स आएको छ 10.4% चाहिँ रहेको थियो। र त्यस्तै गरेर अजोड इन्स्योरेन्सको कुरा गर्ने हो भने पनि यो चाहिँ नेगेटिभ भ्याल्युमा गएको छ। सबैभन्दा बढी 1125 सम्म पुगिसकेको थियो मार्केट रेन्जको कुरा गर्ने हो भनेदेखि त्यसको प्राइस। र पछि आएर मार्केट क्लोज हुँदाखेरि, विक क्लोज हुँदाखेरि 885 रुपियाँ 845 माफ गर्नु होला 845 रुपियाँसम्म चाहिँ आएर मार्केट क्लोज भएको अवस्था रहेको थियो अजोड इन्स्योरेन्सको कुरा गर्ने हो भने। र त्यस्तै गरेर एनआइसी एसियाको ग्रोथ फन्डको कुरा गर्ने हो भनेदेखि पनि यो फन्डको कुरा गर्ने हो भनेदेखि चाहिँ 13 रुपियाँसम्म पुगेकोलाई पछि क्लोज हुँदाखेरि 12 रुपियाँ आएको अवस्था रहेको थियो। र त्यस्तै गरेर पञ्चकन्या माई हाइड्रो पावर लिमिटेडको कुरा गर्ने हो भने पनि 5.5% को चाहिँ चेन्ज देखिएको छ। र त्यो चाहिँ सबैभन्दा बढी 212 रुपियाँसम्म पुगेको चाहिँ पछि घट्दै आएर 181 रुपियाँसम्म पुगेको चाहिँ तथ्याङ्क हामीसँग चाहिँ रहेको छ दिपेश। र त्यसै गरी हामी निरन्तर बजारको विषयवस्तुमै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यो साता हामीले निरन्तर बजारलाई भनिराखेका छौँ सकारात्मक रह्यो। एकदमै बजार पुँजीकरणको हिसाबले होस् अथवा कारोबार रकमको हिसाबले होस् अथवा नेप्से इन्डेक्सै किन नहोस्, बजार निरन्तर बढेको छ। यसलाई एकदमै सकारात्मक दिशामा गएको मान्न सकिन्छ, किनकि वात्तै बढेको छैन, बजार क्रमिक रूपमा बढेको छ। ब्याङ्किङ इन्डेक्समा बढ्न थालिसकेका छैनन् ब्याङ्किङका कम्पनीहरू, हामीले विश्लेषण गरिराखेका छौँ। ब्याङ्किङ इन्डेक्स अलिकति केही प्रभावित भए पनि समग्रमा बढेको देखिन्छ भने अन्य लघुवित्त त्यसै गरी हाइड्रो पावर सेक्टरमा यो साता लगानीकर्ता अलिक बढी झुम्बिएको देख्न सकिन्छ। त्यसै गरी अन्य इन्डेक्सहरूमा भने त्यति झुम्बिएको देखिएन, त्यही पनि बजारमा क्रमिक रूपमा बजार बढ्ने भनी अपेक्षा गरिएको छ। र अलिकति ब्याङ्किङ इन्डेक्सकै कुराकानी गर्न चाहन्छु दर्शकवृन्द। ब्याङ्किङ इन्डेक्सलाई हामीले सरसर्ती हेर्दा यो साता टेक्निकल चार्टको कुराकानी म गर्न चाहन्छु। साताभर क्रमिक रूपमा बढेको छ। पहिलो दिन 2631.90 बिन्दुमा रहेको थियो ब्याङ्किङ इन्डेक्स, त्यसपछि निरन्तर इन्डेक्स बढ्यो र 2657 बिन्दुमा पुगेको थियो। त्यसपछि 2658 एक अङ्कले मात्रै बढेको छ ब्याङ्किङ इन्डेक्स भने अर्को दिन भने 2674 को बिन्दुमा पुगेको थियो र 2671 को बिन्दुमा अन्तिम दिन पुगेको हामी देख्न सक्छौँ। र इन्डेक्सकै कुराकानी हामी निरन्तर गरिराखेका छौँ। साताभरको कुराकानी गर्नुपर्दा यो साता सकारात्मक रहेकै हामीले विश्लेषण गर्न सक्छौँ रोहनजी। र अब चाहिँ साताभरिको रिपोर्ट हामीले चाहिँ प्रस्तुत गरि नै हाल्यौँ होइन, साताभरि कस्तो रहेको थियो त भनेर हामीले विश्लेषण गरि नै हाल्यौँ। यही कुरालाई चाहिँ हामीले एउटा रिपोर्ट मार्फत पनि यहाँहरूलाई जानकारी दिने प्रयास गरेका छौँ। अबको पालो भने यो रिपोर्टको। शेयर बजारका लागि यस साता फलदायी रह्यो। नेप्से सूचक यस साता विगतका सबै रेकर्डहरूलाई तोड्दै अघि बढेको छ। मंगलबार नेप्सेले इतिहासकै उच्च बिन्दु पनि हासिल गरेको छ। मंगलबार नेप्से 2674.47 बिन्दुमा बन्द भएको थियो। बिहिबार पनि झिनो अङ्कले सुधारसहित बजार 2674.35 बिन्दुमा बन्द भएको छ, जुन मंगलबार बनाएको उच्च बिन्दु सँगसँगै हो। गत साताको तुलनामा यो साता समग्रमा नेप्से सूचक 1.61% वृद्धि भएको छ। गत साता बजार 2631.90 बिन्दुमा बन्द भएको थियो। गत साताको तुलनामा यो साता कारोबार रकममा पनि उल्लेख्य सुधार भएको छ। हाल बजार पुँजीकरण 37 खर्ब रुपियाँ भन्दा बढी कायम भएको छ। यो बजार पुँजीकरण पनि हालसम्मकै उच्च हो। गत साताको तुलनामा यस साता दैनिक कारोबार रकममा उल्लेख्य सुधार भएको छ। यसबाट बजारमा लगानीकर्ताको उपस्थिति र आत्मविश्वास पनि बढ्दै गएको अनुमान लगाउन सकिन्छ। बिहिबार सबैभन्दा थोरै 6 अर्ब 56 करोड बराबरको कारोबार भएको छ भने आइतबार सबैभन्दा धेरै 9 अर्ब रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। यो साता औसतमा दैनिक 7 अर्ब 15 करोड रुपियाँको शेयर किनबेच भएको देखिन्छ।
यस साता सूचीकृत समूहगत प्रदर्शन मिश्रित देखिएको छ। आधा समूहमा वृद्धि भएको छ भने आधामा गिरावट आएको छ। सबैभन्दा धेरै होटल तथा पर्यटन समूहमा 15.47% वृद्धि भएको छ। त्यसपछि माइक्रो फाइनेन्स 6.91 र फाइनेन्स 6.67%ले वृद्धि भएको छ। ट्रेडिङ समूह भने सबैभन्दा धेरै 15.05%ले घटेको छ। त्यसपछि लगानी समूह 2.64 र निर्जीवन बीमा समूह 0.64%ले घटेको छ। यस साता एनआइसी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर भाउ सबैभन्दा धेरै 60.76%ले वृद्धि भएको छ। स्वदेशी लघुवित्तसँग मर्जरका कारण लामो समयसम्म एनआइसीको सेयर कारोबार रोक्का रहेको थियो। कारोबार खुल्न साथ यस लघुवित्तको सेयर भाउ सर्किट लागेर बढ्ने क्रम जारी रहेको छ। त्यस्तै दोस्रोमा ओमी लघुवित्तको भाउ 31.95 र तेस्रोमा चन्द्रगिरी हिल्सको 28.05%ले भाउ बढेको छ। त्यस्तै अजोड इन्सुरेन्सको भाउ यस साता सबैभन्दा धेरै 18.04%ले गिरावट आएको छ। बीमा समितिले 50% हकपत सेयर प्रस्ताव हटाउन निर्देशन दिएपछि अजोडको भाउ घटेको हो। त्यस्तै दोस्रोमा साल ट्रेडिङ कर्पोरेसनको भाउ 15.89 र तेस्रोमा रैराङ हाइड्रो पावरको भाउ 5.50% घटेको छ। र यो रहेको थियो साताको विश्लेषण। साताभर कुन कम्पनीको अवस्था कस्तो रह्यो र सातामा के कस्तो गतिविधि देखियो, यी नै विषयवस्तु समेटेर हामीले रिपोर्ट तयार पारेका थियौँ। अब भने बजेटतर्फ केन्द्रित हुन चाहन्छौँ रोहनजी। यो वर्ष आगामी आर्थिक वर्षका लागि बजेटको तयारी तीव्र गतिमा भइरहेको छ र बजेटको कुराकानी गर्नुपर्दा यो वर्ष अलिकति कोभिडले प्रभावित पारेको क्षेत्रलाई समेटेर बजेट आउने अपेक्षा गरिएको छ। तर प्रधानमन्त्रीको भनाइ सुन्दा अलिकति लोकप्रिय बजेट आउला कि भन्ने आकलन गरिएको छ। यसमा अलिकति अर्थमन्त्रीलाई दबाव हुन सक्छ, तर अर्थमन्त्रीले बिल्कुल पनि अहिलेको अवस्थालाई मध्यनजर गर्दै जुन शेयर बजारलाई समेटेर पुनर्कर्जाका विषयवस्तु, बैंकिङ सेक्टरका विषयवस्तु समेटेर बजेट ल्याउन जरुरी रहेको छ। किनकि हामी कोभिडले थलथली अवस्थामा पुगेका छौँ। अर्थतन्त्र नकारात्मक दिशामा छ, विश्व बैंकले पनि भनिसकेको छ र नेपालका विभिन्न अध्ययनले पनि अर्थतन्त्र नकारात्मक भइराखेको विश्लेषण भएको छ। यसलाई मध्यनजर गर्दै अर्थ मन्त्रालयले, अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट ल्याउन जरुरी रहेको छ। यिनै विषयवस्तु समेटेर हामीले रिपोर्ट तयार पारेका छौँ। अबको प्रस्तुतिमा यो रिपोर्ट हेरौँ। अर्थ मन्त्रालय यति बेला आगामी आर्थिक वर्षका लागि बजेट बनाउन तीव्र तयारीमा छ। यस क्रममा अर्थका अधिकारीहरूको चासो मन्त्रालयहरूबाट आउने नयाँ कार्यक्रमतर्फ बढी छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेल कम स्रोतका बीच लोकप्रिय बजेट निर्माण गर्नुपर्ने चुनौतीमा छन्। मन्त्रालयसँगको प्री बजेटमा नियमित छलफलमा रहेका उनी अहिलेको अवस्थामा मन खोलेर बजेट निर्माण गर्न नसकिने बताइरहेका छन्। कोभिडका कारण खुम्चिएको राजस्व, अन्तर्राष्ट्रिय सहयोग परिचालन र आन्तरिक ऋणको परिधिभित्र रहेर बजेटको स्रोत निर्माण गर्ने उनको भनाइ छ। ऋणको एउटा सीमा हुन्छ। हाम्रो बजेटको बास्केटमा यी तीनटा भनौँ न तीन प्रकारको रिसोर्सलाई हामी म्यानेज गरिरहेका हुन्छौँ। आन्तरिक राजस्व, अन्तर्राष्ट्रिय सहयोग ऋण र आन्तरिक ऋण। यो सबै गर्दाखेरिमा पनि हामीले चाहिँ मन फुकाएर, खुट्टा भनौँ न एकदम चाहिँ हात खुट्टा फैलाएर, पखेटा फैलाएर बजेट निर्माण गर्न चाहिँ सम्भव नहुने त्यस प्रकारको परिस्थितिमा हामी छौँ। सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली भने अर्थमन्त्री पौडेलसँग सहमत छैनन्। उनी अर्थमन्त्रीको भनाइ विपरीत लोकप्रिय बजेट ल्याउने संकेत गरिरहेका छन्। अघिल्लो साता एक सार्वजनिक कार्यक्रममा उनले वृद्ध भत्ता बढेर मासिक 5,000 पुग्ने घोषणा गरे। पुराना कार्यक्रम थाँती रहे पनि नयाँ कार्यक्रम प्रस्ताव गर्ने परिपाटी भने विगतमा जस्तो अहिले पनि उस्तै देखिन्छ। तर विज्ञ भने लोकप्रिय बजेटको नाममा सरकारले अर्थतन्त्र मजबुत बनाउन चुक्न नहुने तर्क गर्छन्। स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रमका नाममा सांसदलाई जाने रकम कटौतीको सम्भावना यो वर्ष पनि छैन। कोरोनाबाट प्रभावित बनेको अर्थतन्त्र उकास्न आर्थिक प्याकेज ल्याउनुपर्ने दबाव समेत सरकार सामु रहेको छ। तर अर्थमन्त्रीले कस्तो बजेट ल्याउँछन् त्यसका लागि जेठ 15 गते कुर्नु नै पर्नेछ। त दर्शकवृन्द हेरिहाल्नु भयो, हामीले एउटा रिपोर्ट तयार गरेका थियौँ। अब कस्तो किसिमको चाहिँ बजेट आउला, यति बेला चाहिँ 17 खर्बको चाहिँ बजेटको चाहिँ आकलन गरिएको छ। अब यो बजेटले कतिको राहत दिन्छ त्यो भनी हेर्न बाँकी नै छ। यो त रह्यो बजेटसँग जोडिएर हामीले बनाएको यहाँहरूको लागि प्रसारण गरेको रिपोर्ट रह्यो। अब हामीसँग सदा चाहिँ आर्थिक गतिविधिसँग जोडिएका हप्ताभरि कस्ता किसिमका आर्थिक गतिविधि भए, अर्थतन्त्रलाई डोर्याउनको लागि कस्ता किसिमका गतिविधिहरू भए, यसै विषयलाई समेटेर एउटा रिपोर्ट हामीले तयार गरेका छौँ। आउनुहोस् यो रिपोर्ट यहाँहरूको लागि।
नेपाल स्टक एक्सचेन्जमा 2 कम्पनीको 1,45,24,148.24 किता शेयर सूचीकृत भएको छ। सूचीकृत हुनेमा नेपाल बैंकको 1,35,39,384.24 किता 12% बोनस शेयर र 3,44,764 किता हकप्रत शेयर रहेको छ। यस्तै गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स कम्पनीको 6,40,000 किता बोनस शेयर पनि सूचीकृत भएको छ। कम्पनीले आर्थिक वर्ष 2076-77 को नाफाबाट 8% बोनस शेयर वितरण गरेको थियो। सोही शेयर नेप्सेमा भएको हो। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूको औसत कर्जा पुँजी र निक्षेप अनुपात सीसीडी रेसियो 77.87% रहेको छ। यसले वाणिज्य बैंकहरूसँग पर्याप्त मात्रामा लगानी योग्य रकम रहेको देखाउँछ। केन्द्रीय बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत वाणिज्य बैंकको सीसीडी रेसियोको सीमा 85% पुर्याएको थियो, तर अहिले कुनै पनि वाणिज्य बैंकहरूको सीसीडी रेसियो 85% पुगेको छैन। अहिले कर्जा प्रवाहलाई आक्रामक बनाएका वाणिज्य बैंकको सीसीडी रेसियो पनि 79% देखि 80% सम्मको सीमामा रहेको केन्द्रीय बैंकले जनाएको छ। कोरोना भाइरस कोभिड-19 को महामारीसँग जुझ्न नेपालले 60 अर्ब 53 करोड रुपैयाँ भन्दा बढी सहायता प्राप्त गरेको छ। आर्थिक वर्ष 2076-77 मा नेपालले 2 खर्ब 36 अर्ब 23 करोड रुपैयाँ वैदेशिक सहायता प्राप्त गरेको छ। त्यसको 25.5% सहायता कोभिडको महामारी विरुद्ध लड्न तथा त्यसले अर्थतन्त्रमा पारेको प्रभाव न्यूनीकरणमा खर्च भएको अर्थ मन्त्रालयद्वारा सार्वजनिक गरेको आर्थिक सहायता सम्बन्धी प्रतिवेदनमा उल्लेख छ। सिंगटी हाइड्रो पावरको आइपीओ बाँडफाँड हुने भएको छ। कम्पनीले चैत्र 6 गतेदेखि प्रति किता 100 रुपैयाँको दरमा 29 लाख किता आइपीओ बिक्रीमा ल्याएको थियो। त्यसमध्ये 5% अर्थात् 1,54,000 किता शेयर सामूहिक लगानी कोषका लागि र 2% अर्थात् 58,000 किता शेयर कर्मचारीहरूका लागि बाँडफाँड गरिएको थियो। बाँकी 26,97,000 किताका लागि सर्वसाधारणहरूका लागि बिक्री खुला गरेको थियो। कम्पनीले सर्वसाधारणमा बिक्रीमा ल्याएको आइपीओमा 15,23,450 जना आवेदकबाट 2,47,20,450 किता शेयर खरिदको लागि आवेदन परेको छ, जुन कम्पनीले बिक्रीमा ल्याएको 26,97,000 किता आइपीओको 9.16 गुणा भन्दा धेरै हो। माग भन्दा बढी आवेदन परेकोले कम्पनी शेयर न्यूनतम 10 किताका दरले वितरण भएको छ। त्यसअनुसार 2,69,700 जनाले मात्रै 10 किताका दरले शेयर पाएका छन्। बाँकी 12.5 लाख भन्दा बढी आवेदकले भने शेयर पाएका छैनन्। नेपाल राष्ट्र बैंकले शनिबार लगायतका जुनसुकै सार्वजनिक बिदा परे तापनि चैत्र मसान्तसम्म राजस्व संकलन गर्ने काउन्टर खुला राख्न निर्देशन दिएको छ। केन्द्रीय बैंकले सूचना जारी गर्दै राष्ट्र बैंक लगायत राजस्व कारोबार गर्ने बैंक तथा वित्तीय संस्थाका काउन्टर खोली राजस्व संकलन गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो। केन्द्रीय बैंकले बैंकका क्लियरिङ सम्बन्धी कार्य गर्ने काउन्टरहरू र नेपाल क्लियरिङ हाउस लिमिटेड समेत पूर्ण रूपमा खुला गर्न भनेको छ। बीमा समितिले एकल बीमा लेखमा थप कडाई गरेको छ। एकल बीमा पोलिसीमा हुँदै आएको विकृति रोक्न समितिले यस्तो निर्णय नयाँ व्यवस्था लागू गरेको हो। समितिले 19 वटै जीवन बीमा कम्पनीहरूलाई सर्कुलर जारी गर्दै एकल बीमा लेखहरू 3 वर्षसम्म सरेन्डर त्याग गर्न नपाउने व्यवस्था गरेको हो। यसअघि यसरी सरेन्डर गर्न कम्तीमा 2 किस्ता बीमा शुल्क बुझाएको हुनुपर्ने व्यवस्था थियो। समितिले एकल बीमा पोलिसी धितो राखेर 3 वर्षसम्म कर्जा नदिन समेत निर्देशन दिएको छ। र दर्शकवृन्द, यो रहेको थियो साताभर के भए, कम्पनीहरूको अवस्था कस्तो रह्यो, अर्थतन्त्र कुन गतिमा छ, साथसाथै देशको समग्र आर्थिक गतिविधिहरू समेटेर तयार पारेको रिपोर्ट। अब भने पालो भएको छ शेयर शिक्षाको। हामी हरेक साता तपाईहरूलाई मध्यनजर गरेर, तपाईहरूका गुनासा समेटेर, तपाईहरूको कमेन्टलाई मध्यनजर गर्दै तपाईहरूका गुनासा सम्बोधन गर्ने प्रयास गर्दै आएका छौँ। यो साता भने हामीले तपाईहरूले सेकेन्डरी मार्केटमा कसरी कारोबार गर्नुहुन्छ, टीएमएस कसरी प्रयोग गर्ने, टीएमएस यानी कि अनलाइन सिस्टम 2075 कार्तिकमा आएको थियो। यो अनलाइन सिस्टम प्रयोग गर्न अझै पनि लगानीकर्ता अभ्यस्त नभएको विश्लेषण हुँदै आएको छ। र सेकेन्डरी मार्केटमा कसरी कारोबार गर्ने र कसरी ब्रोकर आइडी खोल्ने, ब्रोकरमा कसरी जाने
लगायत विभिन्न साना साना कुरा समेटेर हामीले जुन कारोबार गर्न सिकाएका छौँ। अबको पालोमा यो रिपोर्ट हेरौँ। शेयर बजारमा अनलाइन प्रणालीबाट कारोबार सुरु भएको 1 वर्ष पूरा भइसक्यो, तर अझै धेरै लगानीकर्ताले अनलाइन प्रणालीबाट कारोबार गर्न अप्ठ्यारो मानिरहेका छन्। यसको प्रयोग कसरी गर्ने भन्ने दुविधा अझै देखिन्छ। अनलाइनमा शेयर कारोबार गर्नको लागि सबैभन्दा पहिले नयाँ लगानीकर्ताले आफ्नो सम्पूर्ण व्यक्तिगत विवरण KYC सम्बन्धित ब्रोकरलाई दिनुपर्ने हुन्छ। त्यसपछि सम्बन्धित ब्रोकरले तपाईँको अकाउन्ट र युनिक क्लाइन्ट कोड अर्थात् UCC बनाइदिन्छन्। पुरानो लगानीकर्ताले समेत विवरण ब्रोकरलाई उपलब्ध गराई अनिवार्य रूपमा UCC जेनेरेसन र अकाउन्ट लिनुपर्ने हुन्छ। यसमा व्यक्तिगत लगानीकर्ताले नागरिकता नम्बर, नागरिकता जारी मिति र जिल्ला उल्लेख गर्नुपर्छ। संस्थागत लगानीकर्ताले भने कम्पनी दर्ता नम्बर, दर्ता मिति र जिल्ला उल्लेख गर्नुपर्छ। यति गरिसकेपछि अनलाइन कारोबारका लागि लग इन गर्न सकिन्छ। यदि तपाईँ पहिलोपल्ट लग इन गर्दै हुनुहुन्छ भने तपाईँले पासवर्ड लिनुपर्ने हुन्छ। यसको लागि तपाईँले इमेलमा युजर नेम पाउन सक्नुहुन्छ। त्यसपछि क्रिएट पासवर्ड बटनमा क्लिक गर्नुहोस् र तपाईँलाई उपलब्ध हुने URL मा पासवर्ड कन्फर्म गर्नुहोस्। यसरी सबमिट बटनमा क्लिक गर्नुहोस् र इमेल कन्फर्मेसन आउँछ। त्यसपछि TMS लगइन गर्न ब्रोकरले दिएको एड्रेस URL प्रयोग गर्नुहोस्। DNA लगइन अर्डर राख्नु अघि ब्रोकरले DNA लगइन गरेको छ छैन हेर्नुहोस्। DNA लगइन भएको वा नभएको यकिन गर्न तपाईँको स्क्रिनको टप राइटमा हरियो बत्ती बलेको हुनुपर्छ। यदि छैन भने तपाईँले तपाईँको सम्बन्धित ब्रोकरलाई सम्पर्क गरी DNA लगइन गर्न लगाउनु पर्ने हुन्छ। DNA लगइन नभएको अवस्थामा तपाईँले अर्डर इन्ट्री गर्दा यस्तो खालको एरर मेसेज आउँछ, मी नट लग्ड इन। अब यति गरिसकेपछि तपाईँले शेयर खरिद वा बिक्री अर्डर गर्न सकिन्छ। यदि तपाईँलाई शेयर खरिद गर्नु छ भने अर्डर म्यानेजमेन्टमा बाई अर्डरमा जानुहोस् र स्क्रिनबाट नै लगानीकर्ताले खरिद अर्डर राख्न सक्छन्। यसमा धेरै प्रकारका मार्केट सेसन हुन्छन् जुन आफ्नो समयअनुसार इनेबल पनि हुन्छ। तपाईँले कन्टिन्युअस सेसन, प्री ओपन सेसन, ऑड लट अर्डर सेसन, स्पेशल प्री ओपन सेसन राख्न सकिन्छ। तपाईँले तपाईँको स्क्रिनको माथिको दायाँ भागमा रहेको नीलो रङको बटनमा क्लिक गर्नुभयो भने शेयर खरिद गर्न सक्नुहुन्छ। शेयर खरिदको लागि सम्बन्धित लगानीकर्ताको क्लाइन्ट नेम र क्लाइन्ट कोड आफै आउँछ। अर्डर राख्नुभन्दा अगाडि अर्डर टाइप सिलेक्ट गर्नुपर्ने हुन्छ र अर्डर टाइप 2 प्रकारका हुन्छन् भन्ने पनि हेक्का राख्नुपर्छ। पहिलो लिमिट र दोस्रो मार्केट लिमिट र त्यसमा दिएको भ्यालिड प्राइस रेन्ज अनुसार मूल्य राख्न सकिन्छ। मूल्य भने बजारको मूल्य अनुसार आफै कायम हुन्छ। इन्स्ट्रुमेन्ट टाइपमा इक्विटी छान्नुहोस् र सेक्युरिटी सिम्बल छान्नुहोस्। त्यसपछि अर्डर राखिसकेपछि कारोबार सफल भएकोमा तपाईलाई मेसेज आउँछ। अर्डर राखिसकेपछि सम्बन्धित लगानीकर्ताको अर्डर खातामा गएर बस्छ। अर्डरको अवस्था समेत त्यही देख्न सकिन्छ। काउन्टर बिक्री अर्डर उही मूल्यमा आउने बित्तिकै पुरै वा आंशिक रूपमा अर्डर मिल्न जान्छ र कारोबार सफल हुन्छ। यदि अर्डर बाँकी भएमा अर्को बिक्री उही मूल्यमा आउने बित्तिकै मिल्न जान्छ र कारोबार हुन्छ। अर्डर बाँकी रह्यो र मार्केट बन्द भयो भने तपाईले गरेको खरिद अर्डर समेत खारेज हुन्छ। सोही बमोजिम बिक्री अर्डर पनि गर्न सकिन्छ। त्यसका लागि पनि अर्डर म्यानेजमेन्टमा गएर सेल अर्डरमा जानुहोस् र खरिद अर्डर राखे जस्तै अर्डर राख्न सक्नुहुनेछ। सम्बन्धित लगानीकर्ताको नाम र कोड आफै आउँछ। इन्स्ट्रुमेन्ट टाइपमा इक्विटी छान्ने, सेक्युरिटी सिम्बल छान्ने, त्यसपछि सम्बन्धित ट्रेडिङ प्यारामिटर्स देख्न सकिन्छ। त्यसमा ट्रेड क्वान्टिटी, ट्रेड प्राइस एन्ड डिस्क्लोज क्वान्टिटी अप्सनल, डिस्क्लोज्ड क्वान्टिटीमा राखिएको क्वान्टिटी मात्रै देख्न सकिन्छ र कम्तीमा 10% क्वान्टिटी डिस्क्लोज हुनुपर्छ। त्यसै गरी अर्डर खुला छ भने आफ्नो अर्डरलाई सच्याउन वा खारेज गर्न समेत सक्नुहुन्छ। त्यसका लागि एडिट भन्ने ठाउँमा क्लिक गरेर सच्याउन सकिन्छ। त्यस्तै आफ्नो अर्डर खारेज गर्नु पर्यो भने क्यान्सल अर्डरमा गएर खारेज गर्न सकिन्छ। आफ्नो अर्डरलाई आंशिक रूपमा समेत खारेज गर्न वा सच्याउन पनि सकिन्छ।
भर्खरै मात्रै दिपेश हामीले हाम्रा दर्शकहरूको लागि प्रसारण गरिहाल्यौँ शेयर शिक्षा एउटा चाहिँ महत्त्वपूर्ण सेगमेन्टको रूपमा चाहिँ हामीले लिएका कार्यक्रममा चाहिँ राखेका छौँ किनभनेदेखि शेयरमा लगानी गर्ने त थुप्रै भइरहेका छन् यति बेला तर शेयरलाई साँच्चै नै बुझेर लगानी गरेका छन् कि नबुझिकन लगानी अलिकति डाटा पनि भनौँ लगभग सेकेन्डरी मार्केटमा 6 लाखभन्दा बढी पुगिसकेका छन् तपाईँको प्राथमिक बजारमा त 33 लाखको हाराहारी पुगिसकेका छन् यसलाई धान्नुपर्ने अवस्था छ तर यी सबै लगानीकर्तालाई थाहा पनि छैन अब अहिले त अनलाइनमा गइसके पश्चात पनि अब लगभग 1 वर्ष पुरा भइसकेको छ हाम्रा थुप्रै दर्शकहरूलाई थाहा थिएन यद्यपि हामीले चाहिँ हाम्रो यो सेगमेन्टको माध्यमबाट चाहिँ शेयर शिक्षा हाम्रा आम दर्शकहरूलाई चाहिँ प्रस्तुत गर्ने जमर्को गरेका थियौँ र हाम्रा यो पश्चात अब चाहिँ हाम्रा रेगुलर सेगमेन्ट रहेको छ मार्केट इन्फर्मेसनलाई समेटेर गरिएको चाहिँ हाम्रो इन्फर्मेसन सेगमेन्ट रहेको छ र त्यो इन्फर्मेसन सेगमेन्टमा चाहिँ आज को हुनुहुन्छ कसले चाहिँ उहाँको विचार हाम्रा दर्शकहरूको लागि चाहिँ राख्नुहुन्छ त्यो पनि के सरप्राइज यो चाहिँ हामी सरप्राइज नै राख्छौँ अबको प्रस्तुतिमा उहाँको विश्लेषण सहितको भनाइ यहाँहरूको बाजमा नयन बास्तोला शेयर बजारका सक्रिय लगानीकर्ता एवं विश्लेषक 2043 सालमा खोटाङको बुइपामा जन्मेका बास्तोलाले एसएलसी सम्मको अध्ययन विराटनगरबाट गरेका हुन् भने उनले उच्च शिक्षा काठमाडौँबाट हासिल गरे विगत 15 वर्षदेखि नेप्सेको प्राथमिक बजारमा रहेका उनले दोस्रो बजारमा प्रवेश गरेको 9 वर्ष भयो हाल उनी पूर्ण रूपमा मार्केटमा छन् यति मात्रै नभएर उनी शेयर बजार दबाव समूहमा रहेर शेयर बजारको विकासका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका छन् उनै शेयर बजारका जानकार लगानीकर्ता बास्तोलाले क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा आफ्नो अनुभव सुनाउँदै लगानीका सूत्र सिकाएका छन् नमस्ते यहाँहरूलाई यो टेलिभिजनले सञ्चालन गरेको क्यापिटल कनेक्सन कार्यक्रममा स्वागत छ म यहाँहरूलाई आज नेपालको क्यापिटल मार्केटको बारेमा मेरा अनुभव नियामक निकायले गर्नुपर्ने कामहरू नीति नियमहरू र नेपालको क्यापिटल मार्केटको भविष्य बारेमा केही कुराहरू भन्न गइरहेको छु सर्वप्रथम त म यो क्यापिटल मार्केटमा कसरी इन्भल्भ भएँ कसरी सेकेन्डरी मार्केट मार्फत क्यापिटल मार्केटमा बिजनेस गर्न सुरु गरेँ भन्ने कुराहरू गर्दाखेरि आजभन्दा 8-10 वर्ष अगाडि म स्टडीको टाइममा केही मेरा साथीहरू मेरो रिलेटिभहरूको मार्फत उहाँहरूले सेकेन्डरी मार्केटमा कारोबार गरिराख्नु भएको थियो उहाँहरूसँगको सङ्गतले गर्दाखेरि मेरो पढाइलाई ब्रेक गर्दै म नेपालको क्यापिटल मार्केटमा प्रवेश गरेको थिएँ त्यहाँदेखि जुन दिनदेखि म नेपालको क्यापिटल मार्केटमा इन्भल्भ सुरु भयो मेरो त्यहाँदेखि अहिलेसम्म मैले नेपाल यो मेरो क्यापिटल मार्केटमा शेयर बजारमा लगानी गर्न सुरु लगानीलाई चाहिँ एउटा बिजनेसको रूपमा अगाडि बढाइरहेको छु मैले कसरी यो क्यापिटल मार्केटमाबाट इन्भेस्ट गरिरहेको छु र मैले यो क्यापिटल मार्केटबाट कसरी बेनिफिट लिइरहेको छु भन्दाखेरि सुरुमा म शेयर मार्केटमा नयाँ खुलेका आइपिओहरूबाट लगानी गर्न सुरु गरेको हुँ त्यस पछाडि सेकेन्डरी मार्केटमा छिरेको थिएँ अहिलेसम्म क्यापिटल मार्केटमा छिरेदेखि मैले राम्रै प्रफिट कमाएको छु जस्तो लाग्छ किन भन्दाखेरि यो मार्केटमा छिरिसकेपछि मैले नै यसलाई बिजनेसको रूपमा अगाडि बढाएँ यसमा गर्नुपर्ने अध्ययनहरूलाई त्यही रूपमा अगाडि बढाएँ र अहिले म यो स्थानमा छु जस्तो लाग्छ अब मैले लगानी गर्दाखेरि कसरी लगानी गर्छु भन्ने कुराहरू केही खुलाउन चाहन्छु जस्तो नेपालको क्यापिटल मार्केट बुलिस र बेरिस जहिले पनि हुन्छ अथवा विश्वको मार्केटमा पनि यो हुन्छ भन्ने हामीले बुझेको छौँ बुलिस र बेरिस मार्केटको सर्कलमा लगानी कसरी गर्ने लगानी कसरी बेरिस मार्केटबाट जोगिने बुलिस मार्केटमा कसरी इन्कम गर्ने भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू हो लगानी गर्दाखेरि आफ्नो लगानीलाई डाइभर्सिफाई गरेर जसरी लगानी गर्न सकियो जति सक्दो डाइभर्सिफाई गरेर लगानी गर्न सकियो त्यति बेनिफिट गर्न सकिन्छ यो मेरो अनुभव रहेको छ किन भन्दाखेरि लगानीका धेरै किसिमहरू हुन्छन् लङ टर्म इन्भेस्टमेन्ट सर्ट टर्म इन्भेस्टमेन्ट ट्रेडिङ
मैले चाहिँ आफ्नो जुन पोर्टफोलियोलाई लङ टर्म इन्भेस्टमेन्टमा केही पर्सेन्टेज, सर्ट टर्म इन्भेस्टमेन्टमा केही पर्सेन्टेज र केही पर्सेन्टलाई चाहिँ ट्रेडिङ पर्सपेक्टिभबाट अगाडि बढाउने गरेको छु। किन भन्दाखेरि ट्रेडिङ मात्रै गर्न पनि एउटा रिस्क हुन्छ, लङ टर्म इन्भेस्टमेन्ट गर्न मात्रै रिस्क पनि देख्छु मेरो नजरबाट। किन भन्दाखेरि म यो क्यापिटल मार्केटलाई नि एउटा बिजनेस बनाएर अगाडि बढिसकेपछि मैले ट्रेडिङ पनि गर्नु अति आवश्यक ठान्दछु। ट्रेडिङबाट पनि बेनिफिट लिन सकिन्छ, लङ टर्म इन्भेस्टमेन्टबाट पनि बेनिफिट लिन सकिन्छ। नेपालको क्यापिटल मार्केटमा प्रवेश गर्ने विभिन्न टुल्सहरू छन्। जस्तो सुरुमा चाहिँ क्यापिटल मार्केटमा छिर्नका लागि प्राइमरी इस्युबाट छिर्न राम्रो हुन्छ। अहिलेको मार्केटलाई हेर्दाखेरि प्राइमरी मार्केटबाट छिर्ने लगानीकर्ताहरूको सङ्ख्या वृद्धि भइरहेको छ। किन वृद्धि भइरहेको भन्दाखेरि प्राइमरी मार्केट आइपिओबाट वर्षौँबाट धेरै लगानीकर्ताहरूले राम्रो प्रफिट कमाएको देखिन्छ। यस्ता पनि कम्पनीहरू छन् कि आइपिओबाट कमाएको पैसाले घरबार सञ्चालन गरिरहेको र एउटा आफ्नो सानो परिवारको आर्थिक सञ्चालन भइरहेको पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि प्राइमरी मार्केटबाट छिर्नलाई सजिलो हुन्छ र केही समय अगाडि धितोपत्र बोर्डले प्राइमरी मार्केटमा एउटा 10 किताको नीति ल्याएको थियो। त्यसले गर्दाखेरि अहिले प्राइमरी मार्केटमा छिर्ने लगानीकर्ताहरू वात्तै बढेको देखिन्छ। तर यो 10 किता नीतिलाई चाहिँ धितोपत्र बोर्डले त्यसलाई चाहिँ स्थगन गर्ने र पहिलाकै नियम जस्तो अनिवार्य 50% गर्ने भन्ने कुराहरू अहिले मार्केटमा चलिरहेछ। तर यो गर्नु हुन्न जस्तो लाग्छ मलाई। किन भन्दाखेरि सेयर बजारको दायरा फराकिलो पार्नको लागि यो 10 किता नीतिले चाहिँ एकदमै राम्रो प्रभाव परेको देखिन्छ। किनभने न्यूनतम 10 किता पर्छ भनेर नि आम नेपाली जनता क्यापिटल मार्केटमा यसमा चाहिँ इन्भल्भ भएको देखिन्छ। त्यसको लागि पनि डिमान्ड खाताहरू बढी खोलिएको देखिन्छ। त्यसले गर्दाखेरि यदि यो सेयर बजारको विकास विस्तार र सुधार गर्ने र यसलाई व्यापक बनाएर चाहिँ एउटा आम देशव्यापी रूपमा सञ्चालन र तपाईँको चाहिँ दूरदराजमा रहेको नेपाली जनतासँग नेपाली जनतासँग रहेको चाहिँ लुकेर रहेको सानो सानो पुँजी पनि क्यापिटल मार्केटमा छिराउन सकिन्छ। यो नीतिलाई चाहिँ धितोपत्र बोर्डले क्यान्सल गर्नु हुँदैन र यसलाई व्यापक बनाएर लानुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि थोरै पुँजीबाट एउटा साधारण लगानीकर्ताले एउटा सानो परिवार भए पनि सञ्चालन गर्न सकिरहेको देखिन्छ। अब यो भयो त प्राइमरी मार्केटको कुरा, क्यापिटल मार्केटको कुरा। अब सेकेन्डरी मार्केटमा के हुन्छ त? सेकेन्डरी मार्केटमा जब उसले प्राइमरी मार्केटमा इन्भल्भ भएर उसलाई सेयर पर्छ, ऊ सेकेन्डरी मार्केटमा इन्ट्रेस्ट लागेर छिरेको हुन्छ। छिरिसकेपछि ऊ बिस्तारो चाहिँ सेकेन्डरी मार्केटमा लगानी गर्न सुरु गर्छ। अब लगानी गरिसकेपछि सुरु गरिसकेपछि उसले जो लगानीकर्ताले लगानी गर्न सुरु गर्नुहुन्छ उहाँहरूले चाहिँ नेपालको क्यापिटल मार्केटमा बुझेर लगानी गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। किन भन्दाखेरि जस्तो एक्जाम्पलको लागि यो टेलिभिजनले सञ्चालन गरेको क्यापिटल कनेक्सन प्रोग्रामबाट पनि केही कुराहरू उहाँहरूले प्राप्त गर्नुहुन्छ। यस्ता प्रोग्रामहरू धेरै छन्। नियामक निकायले पनि प्रोग्रामहरू सञ्चालन गरिराख्नु भएको छ। जस्तै हामी सेयर बजारमा सुधार विस्तार गर्नको लागि सञ्चालित सङ्गठनहरूको पनि यस्ता प्रोग्रामहरू सञ्चालन गरिराखेका हुन्छौँ र एवेरनेसका कुराहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। ती कुराहरूमा बुझेर आम लगानीकर्ताले लगानी गर्न सक्नुभयो भने क्यापिटल मार्केटबाट राम्रो बेनिफिट गरेको देखिन्छ र गर्न सकिन्छ पनि। तर सामाजिक सञ्जालको भरमा केही व्यक्तिहरूको भरमा लगानी गर्न गइयो भने यस्तो यो क्यापिटल मार्केटमा रिस्क पनि छ। किन भन्दाखेरि क्यापिटल मार्केट भनेको एउटा रिस्कको बिजनेस पनि हो। यसमा बुझेर लगानी गर्न सकिएन भने यसबाट घाटा पनि खान सकिन्छ। त्यो कुरालाई मध्यनजर गर्दै आम लगानीकर्ताले चाहिँ नेपालको पुँजी बजारमा लगानी गर्न सक्नुपर्छ, गर्नु हुन्छ जस्तो मलाई लाग्छ। अब
सेकेन्डरी मार्केटमा छिरिसकेपछि विभिन्न कुराहरूको मध्यनजर गर्नुपर्छ। जस्तो नेपालको क्यापिटल मार्केट विशेषतः पोलिटिकलमा डिपेन्ड भएको देख्छु म कम्पेरिटिभली इन्टरनेसनल मार्केट भन्दा। किनभने इकोनोमी डिपेन्ड पोलिटिकलमा हुन्छ र पोलिटिकलले नेपालको अर्थतन्त्रलाई गाइडेड गर्ने भएको कारणले गर्दाखेरि अर्थतन्त्रको मुटु क्यापिटल मार्केट त्योसँग केही न केही एसोसिएट हुन्छ। त्यो भएर हरेक कुराहरूलाई मध्यनजर गर्दै देशको सिचुएसन, अर्थतन्त्रको अवस्था, पोलिटिकलको सिचुएसन र जुन कम्पनीमा इन्भेस्ट गर्न गइरहेको हुन्छ त्यो कम्पनीको वित्तीय विवरण, त्यो कम्पनीले दिइने डिभिडेन्डहरूको हिस्टोरी र त्यो कम्पनीमा को सम्पूर्ण विवरण बुझेर लगानी गर्नुपर्ने देखिन्छ। जस्तो लङ टर्म कसरी चाहिँ इन्भेस्ट गर्ने आफूलाई पहिला चाहिँ एउटा डिसिजन गर्नु आवश्यक हुन्छ। लङ टर्म इन्भेस्ट गर्नुहुन्छ अथवा सर्ट टर्म इन्भेस्ट गर्नुहुन्छ अथवा ट्रेडिङ गर्नुहुन्छ। यी कुराहरूलाई त्यही अनुसारको कम्पनीहरू सिलेक्ट गरेर इन्भेस्ट गर्नुपर्ने देखिन्छ। मैले गर्ने पनि त्यही हो र आम लगानीकर्ताले गर्नुपर्ने पनि त्यस्तै देखिन्छ। तर हल्ला र केही अभावमा परेर लगानी गर्न अति घातक हुन्छ। जस्तो रिसेन्टली एउटा तपाईँलाई मैले उदाहरण भन्न चाहन्छु। अजोड इन्सुरेन्स नामै मैले लिएँ। अजोड इन्सुरेन्समा कम्पनीको सञ्चालक समितिबाट निर्णय गरेर राइट सेयर दिने भन्ने कुरा बाहिर आइसकेपछि राइट सेयरको पछि लागेर लगानीकर्ताहरू त्यसमा इन्भल्भ हुनुभयो। तर त्यो नियामक निकायले अहिलेलाई स्थगन गरिसकेपछि त्यसको प्राइजमा अलिकति फ्लक्चुएट भएको छ। हुन त यस्ता कुराहरू क्यापिटल मार्केटमा धेरै हुने गर्छन्। कम्पेरिटिभली बढी यो अहिलेको रिसेन्टली इस्युमा भएको छ। किन भन्दाखेरि यसमा इन्साइडर ट्रेडिङ भयो। इन्साइडर ट्रेडिङ भन्नुको अर्थ के हो भन्दाखेरि त्यो कम्पनीले गरेका कुनै पनि निर्णयहरू सर्वप्रथम त नेपाल स्टक एक्सचेन्जलाई जानकारी गराएर आम लगानीकर्तालाई जानकारी गराएर पब्लिस गर्नुपर्नेमा अघिल्लो दिन लगानीकर्ताहरूले सूचना चोएको पाएर चाहिँ सर्किट लाग्यो। भोलिपल्ट न्युज पाएको कारणले गर्दा त्यसलाई इन्साइडर ट्रेडिङ भयो भनेर हामीले विभिन्न माध्यममा अथवा नियामक निकायमा गएर हामीले चाहिँ हाम्रो उजुरी गरिसकेपछि त्यो कम्पनीको राइट सेयरलाई नियामक निकायले स्थगन गराएछ। हो, यस्ता कुराहरू धेरै हुन सक्छन्। एउटा त प्रतिनिधि उदाहरण मात्रै भयो। तर इन्साइडर ट्रेडिङ हाम्रो नेपालमा धेरै हुन्छ। यी कुराहरूबाट पनि हामी जोगिनुपर्छ। एउटा हल्ला फिजाएर मात्रै पनि सेयरको प्राइस तलमाथि गर्ने गरेको देखिन्छ। अर्को नेचुरली रूपमा सेयरको प्राइस तलमाथि हुन्छ। ती कुराहरूलाई मध्यनजर गरेर ती कुराहरूलाई बुझेर चाहिँ लगानी गर्न सक्नुपर्दछ। यदि ती कुराहरू बुझ्न सकिएन भने लगानीकर्ताहरू फस्ने सम्भावना पनि हुन्छ। यी कुराहरू कसरी बुझ्ने, कहाँ गएर बुझ्ने भन्ने पनि हुँदैन। किन भन्दाखेरि बुझ्ने निकायहरू पनि कमै छन्। उसले जारी गर्ने सूचनाहरू त्यो जुन कम्पनीले हामी इन्भेस्ट गरिरहेका हुन्छौँ त्यो कम्पनीको वेबसाइटमा गएर चाहिँ सूचनाहरू प्राप्त गर्ने, त्यो कम्पनीले दिएका सूचनाहरू नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गएर सर्च गर्ने र विभिन्न मिडियाहरूमा आएका कुराहरूलाई चाहिँ फिल्टर गरेर हामीले इन्भेस्ट गर्न सक्नुपर्छ। किन भन्दाखेरि क्यापिटल मार्केट अर्थतन्त्रको ऐना हो। अर्थतन्त्रकोमा विभिन्न किसिमका चलखेलहरू हुन्छन् नै। तर ती कुराहरूलाई पत्ता लगाउन सक्यो भने क्यापिटल मार्केटबाट धेरै फाइदा गर्न सकिन्छ। अब नेपालको क्यापिटल मार्केट यतिखेर हेर्दाखेरि कोभिडको असर नदेखिकन धेरै वृद्धि भएको देखिन्छ। किन भन्दाखेरि कोभिडभन्दा अगाडि नेपालको क्यापिटल मार्केट टोटल्ली म्यानुअल त नभनौँ, म्यानुअल जस्तो थियो। तर कोभिड सुरु भएपछि हरेक एक्टिभिटिजहरू अनलाइन हुन सके। टिएमएसमा अलिकति केही सुधार भयो। अब पैसा पर्चेस गरिसकेपछि पैसा पठाउने कुराहरूदेखि लिएर सेयर ट्रान्सफर गर्ने कुराहरूदेखि लिएर ब्रोकरले क्लाइन्टलाई
दिने सुविधाहरूदेखि लिएर सबै अनलाइन भइसकेपछि यो सेयर बजारलाई एउटा पार्ट टाइमको रूपमा लिएको पनि देखिन्छ। धेरै इन्भेस्टरहरू यसलाई बिजनेसको रूपमा लिएर अगाडि बढ्नु भएको छ भने केही इन्भेस्टरहरूले चाहिँ यसलाई पार्ट टाइम लिएर अगाडि बढ्ने अवस्था पनि आयो। किनभने अनलाइन छ, आफ्नो मोबाइलमा छ, कम्प्युटरमा छ, केही समय विश्रामको बेला पनि यो कारोबार गर्न सकिन्छ, घरमा बसेर पनि कारोबार गर्न सकिन्छ, अफिसमा पनि बसेर कारोबार गर्न सकिन्छ। बिजनेसको आफ्नो अफिसमै बसेर आफ्नो अफिस सञ्चालन गर्दै गर्दाखेरि पनि यसलाई चाहिँ इन्भल्भ गर्न सकिने भएकाले यसको दायरा धेरै ठुलो भएको छ र आशा छ नियामक निकायहरूले यसलाई अझ व्यापक वृद्धि गरेर नेपालको कुना कुनामा बसेर पनि सेयर बजारमा लगानी गर्न स्वतन्त्र रूपमा लगानी गर्न सहज तरिकाले लगानी गर्न सक्ने वातावरण बनाउनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। यो बनाउनको लागि हामीले विगत धेरै समयदेखि पनि नियामक निकायलाई विभिन्न माध्यमबाट घचघचाउँदै प्रेसर दिँदै दबाब दिँदै पनि आइरहेका छौँ। अब पनि हामी सेयर बजारमा लागेर आफू मात्रै इन्कम गर्ने होइन कि यसमा आउन चाहने हरेक नेपालीहरूलाई सहज तरिकाले कारोबार गर्न पाउने गरी जुन नीति नियम हुन्छ त्यो सुधार अथवा अपग्रेड गर्नको लागि नियामक निकायलाई घचघचाइराख्ने छौँ, सुझाव दिनेछौँ र अन्तर्राष्ट्रिय स्तरमा रहेका प्र्याक्टिसमा रहेका नयाँ टुल्सहरू टेक्नोलोजी कुराहरूलाई एडप्ट गर्नलाई हामी नियामक निकायलाई सुझाव दिन्छौँ, उहाँहरूले पनि गर्नुहुन्छ भन्ने आश पनि गर्छौँ। तर नेपालको क्यापिटल मार्केटलाई विकास विस्तार र सुधार गर्न नदिने तत्त्वहरू पनि छन्। तर ती तत्त्वहरूलाई उनीहरूको उद्देश्यलाई तोड्नको लागि हामी जहिले पनि अग्रपङ्क्तिमा रहँदै आफ्नो बिजनेसलाई अगाडि बढाउँदै त्यो कामहरू गर्ने नै छौँ। अब नियामक निकायहरूले गर्नुपर्ने धेरै कुराहरू छन्। अझै पनि टिएमएसहरू मजाले चलेको छैन, मेरो सेयरमा समस्याहरू देखिराखेको छ। केही समयमै सेयर बजारमा इन्भल्भ हुने पार्टिसिपेन्ट्सहरू धेरै मात्रामा बढेको कारणले यो भएको भन्ने कुराहरू आइरहेछ। आशा छ टेक्नोलोजीलाई छिट्टै अपग्रेड गर्न सक्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भन्ने छ। यदि यो टोटल्ली टेक्नोलोजीमा डिपेन्ड भएर नेपालको बजार गयो भने यसको भविष्य धेरै सुन्दर छ। आशा छ नियामक निकायले यो कुराहरूलाई मजाले बुझ्नु भएको छ। उहाँहरूले नेपालमा को दूर दराजमा रहेको सानो सानो पुँजीलाई पनि क्यापिटल मार्केट पुँजी बजारबाट सङ्कलन गरेर एउटा ठुलो बिजनेसको लागि एउटा आधार खडा गर्ने वातावरण बनाइदिनुहुन्छ। किनभने सबै नेपाली लगानीकर्ताले एउटा बिजनेस सञ्चालन गर्न सक्ने अवस्था छैन, तर उहाँहरूले क्यापिटल मार्केटमा लगानी गर्न सक्ने अवस्था देखिन्छ। सहज तरिकाले भयो भने। तर एक्जाम्पलको लागि हुम्लामा बस्ने लगानीकर्ताले नेपाली जनताले चाहिँ आइपिओ भर्नुभयो, उहाँलाई 10 किता पर्यो, तर उहाँले त्यो सेयर कहाँ लगेर बेच्ने, उहाँको त्यो सेयर बेच्नको लागि एउटा सदरमुकाम अथवा नजिकैको ठाउँमा नजिकैमा भएको ब्रोकरमा जानु पर्दाखेरि उसले जति प्रफिट गरेको छ त्योभन्दा बढी लस गर्नुपर्ने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि अब नियामक निकायले सेयर बजारमा आम नेपाली जनतालाई आबद्ध गराउने हो भने केही ब्रोकरहरू अहिले सञ्चालनमा रहेका ब्रोकरहरूको सङ्ख्यालाई पनि वृद्धि गरी सहज तरिकाले डिजिटलाइज गरेर कारोबार गराउनु सक्नुपर्दछ। जस्तै हामीले भन्दै आएको छौँ, जतिखेर 50 वटा ब्रोकरहरूको लाइसेन्स वितरण गरियो, लाइसेन्स प्रदान गरियो, त्यतिखेरको नेपालको इकोनोमी
जिडिपी त्यो बेलामा अर्थतन्त्रमा आबद्ध जनसङ्ख्या र अहिलेको जनसङ्ख्या हेर्दा टोटल्ली डिफ्रेन्ट छ। त्यसलाई मध्यनजर गर्दै नियामक निकायले आशा छ छिट्टै ब्रोकरको सङ्ख्या बढाउनु हुनेछ। ब्याङ्कका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने कुराहरू पहिलादेखि नै अड्केर बसेको छ, त्यसलाई पनि उहाँहरूले फुकाउनुहुन्छ र सञ्चालित दलाल व्यवसायीहरूको बिजनेस बढाउनको लागि पनि उहाँहरूले मागे जस्तो कर्पोरेट ट्रेड डिलरसिप यी कुराहरूलाई पनि वृद्धि गर्दै अगाडि बढाउनुहुन्छ जस्तो मलाई विश्वास छ। गर्नु पनि हुन्छ होला। उहाँहरूका अभिव्यक्ति उहाँहरूका इन्टरभ्यूहरूबाट त्यो पनि भयो। तर सीमित व्यक्तिहरू यो मार्केटलाई आफ्नो कब्जामा पार्नको लागि केही न केही हरकतहरू गरिरहेको पनि देखिन्छ। सायद त्यो पनि तोडिन्छ होला। क्यापिटल मार्केटमा इन्भेस्ट गरेर बेनिफिट गर्नै सकिन्छ, हुन्छ नि भन्ने पनि हुँदैन। तर बुझेर लगानी गर्यो भने यसमा सानो पुँजीले राम्रो बिजनेस प्रफिट गर्न पनि सकिन्छ। यसो भन्दै गर्दाखेरि क्यापिटल मार्केटको चक्रलाई पनि ख्याल गर्नुपर्दछ। यदि तपाईँ यो क्यापिटल मार्केटमा बिजनेसको रूपमा छिर्न सक्नुहुन्छ भने, छिर्न चाहनुहुन्छ भने दुईवटा फ्याक्टर हुन्छ। एउटा टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस। यी दुईवटा कुराहरू सिक्न पनि सक्नुहुन्छ। तर मेजर चाहिँ तपाईँले फन्डामेन्टल कुराहरूलाई अगाडि हेरेर बढ्नुपर्छ। अब यति भन्दै गर्दाखेरि चाहिँ क्यापिटल मार्केटलाई तत्काल भइरहेका कुराहरू के इनफ छन् त भन्ने कुराहरू पनि अलिकति इम्पोर्टेन्ट छ। जति कुराहरू विकास विस्तार भइरहेछन् त्यो कुराहरू इनफ छैन। नियामक निकायले गर्न नि हुनेछ। र यदि मैले भने जस्तो हामीले उठाए जस्तो कुराहरू क्यापिटल मार्केटलाई विकास विस्तार भयो भने यो क्यापिटल मार्केटको भविष्य, क्यापिटल मार्केटमा लगानीकर्ताहरूको भविष्य सुन्दर देख्छु र यसलाई आफ्नो बिजनेसको रूपमा अगाडि बढाउनुपर्छ। मैले त भन्ने गरेको छु क्षणिक रूपमा क्यापिटल मार्केटमा लगानी गर्ने होइन कि यसलाई बिजनेसको रूपमा अगाडि बढाउनुपर्छ र यहाँबाट राम्रो प्रफिट गर्न सकिन्छ। यति भन्दै समयको पाबन्दी अनुसार मैले भन्ने कुराहरू धेरै थियो होला, मैले यहाँ समेट्न नसकेका कुराहरू पनि धेरै होलान्। समयअनुसार ती कुराहरूलाई मैले प्रश्न पार्दै मेरा केही एक्सपिरियन्स, सेयर बजारमा भएका समस्या, सेयर बजारमा भएका विकास कुरा मैले यहाँ मार्फत राखेँ। यति भन्दै मेरो अनुभवहरू तपाईँहरूलाई सेयरिङ गरेको कुराहरू र यो सँगै आजको हाम्रो क्यापिटल कनेक्सनको निर्धारित समय पनि सकिसकेको अवस्था रहेको छ र हामी पुनः उपस्थित हुने नै छौँ। त्यति बेलका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।